र कहिलेकाहीँ अब धेरै पुरानो पनि भएँ, तर बाल कलाकारमा आएको हुनाले अहिले सम्झिनु कुरो चाहिँ थियो। 20 वर्ष तरुण टाकेर गीत गाएकै हातेको थियो होला। बच्चादेखि आएको हुनाले यो क्षेत्रमा जे होस् अहिले चाहिँ पुरानो लकमा हेर्दाखेरि म बाँकी छु होला। खास गरी म के भन्छु भनेदेखि मानिसको हाम्रो देश हो, कसैको निजी होइन, सबै हामी जनताको देश हो, राष्ट्र राष्ट्रियता हामी सबैको हो। म भन्नुहोस् न अब त्यो बिमिर तिवारी दसैँ पछाडि जेल पठाएपछि बाह्र दिनसम्म चाहिँ सबै खाइयो, त्यो बेला नाच्थेँ। त्यहाँदेखि पछि आएर गायक भएँ, गायक भन्दा पनि अनेक थरी गीत गाइयो, किनभने मेरो एउटा साथीभाइले जे सिकाए त्यही नै हो। आमाले जे पकाएर सानो बच्चामा खान्छ अहिले पनि त्यो किब्रोले त्यही स्वाद दिन खोज्छ अरे भने जस्तै मलाई अब धर्मराज थापाजीको सङ्गत पनि गरेँ, अब गाउँघर पनि झलकमान दाई अहिले पनि सम्झिन्छु, किनभने झलकमान दाईको ठुलो देन एउटा के थियो भने झलकमान दाई, कुमार बस्नेत, मानिक रत्न, हामी 26 सालमा नेपाली भाषाको लागि नरबहादुर भण्डारीजीले बोलाएको हुनाले दार्जिलिङमा कार्यक्रम नै गरेका थियौँ। म त आसाम सिक्किम सबै घुमिसकेको मान्छे हुनाले माया लाग्छ, यहाँका नेपाली मात्रै उहाँका नेपाली या संसारभरिको नेपाली पनि माया गर्छन्। मेरो लागि माया गर्ने जिन्दाबाद, गाली गर्ने मुर्दाबाद भन्ने बाहेक अरू केही उपाय छैन। तर त्यो कुरो चाहिँ मैले के भन्न खोज्छु भने हामी भर्खर बामे सर्दैछौँ जस्तो पनि लाग्छ कहिलेकाहीँ। जवाहरलाल नेहरू काठमाडौँ आउँदाखेरि मैले नाचेका थिएँ, इलिजाबेथ आउँदाखेरि पनि सिन्दरबार नाचघरमा मैले नाचेका थिएँ। त्यो बेला पुष्प नेपाली बच्चु कैलाश सरले गीत गाउनु भएको थियो, सम्झिँदाखेरि लामो इतिहास छ। तर जे होस् म अहिलेसम्म जिउँदो छु, मैले हेर्नुपर्ने एउटै कुरा हो कि यो आउँदो जेनेरेसनहरूको राम्रो होस्, यिनीहरूको फलोस् फुलोस् उन्नति होस्, हाम्रा भाइ बहिनीहरूले आजभन्दा भोलि झन् प्रगति गरेर जाउन् भन्ने चाहिँ मेरो कामना यति नै हो। जवाहरलाल नेहरूले म 18 सालमा म दिल्ली जाँदाखेरि नेपालबाट राजा रजौटाहरू अब मन्त्री प्रधानमन्त्री त सबै चिन्थ्यो, तर मलाई रतन कुमार भनेर एउटा के फिल्म 420 हो कि आभा रचेर एउटा फिल्ममा सानो बच्चा भएर खेल्ने हुनाले एकदम रतन कुमार है भन्थ्यो कि बिचरा। स्टिल आई रिमेम्बर मौसिन्दुङ भेटियो, दुनियाँ घुम्यो, देशको कला साहित्य सङ्गीतको प्रतिष्ठा र यसको उन्नति होस् भनेरै म पनि लागि परेको छु, र अहिले पनि म मेरो भाइ बहिनीहरूलाई सकेसम्म राम्रो गर राम्रो हो भन्ने चाहिँ कामना गर्दछु। तर कता कता एउटा दुईवटा कुरा चाहिँ मनको लागेको कुरा चाहिँ सानो कुरा म बद्री बहिनी भाइले सुनाउँछु। यो मान्छे भाइ चाहिँ मोस्ट एक्टिभ भएर चलिरहेको छ, म पनि सानो बच्चामा त्यस्तै थिएँ, फुटबल पनि खेल्थेँ, महावीर विद्याग्राम सङ्कटाबाट पनि फुटबल खेल्या हुँ। कुरो चाहिँ के छ भनेदेखि हामी कहाँ सङ्गीत लाइन भन्ने विधि विभिन्न छ, गजल भजन होइन, लोकगीत, आधुनिक गीत, अनेक थरी गीतहरू छन्। हुँदा हुँदा हाम्रो एउटा कोइयरसम्म पनि हाम्रो राष्ट्रिय समाज हो। अमर दाई आउनुभन्दा अगाडि नै म अमर दाई भन्दा पहिल्यै जन्मिसकेको कलाकार हुँ, त्यो बेला अमर दाईको नाइटमा पनि काम गर्दै थिएँ। र खास कुरा चाहिँ के भन्न भने खास भने तपाईँहरू यो मिडियामा काम गर्नेहरूले के बुझिदिनु पऱ्यो भनेदेखि धेरै जस्तो हामी गाउँघरका मान्छे छौँ, लोकगीत गायौँ, मैले गाएँ, त्यो ठुलो कुरो राम्रो नराम्रो अब यहाँहरू जज हुनुहुन्छ, यहाँले गर्नुहुन्छ। एउटा सबभन्दा छुटेको कुरा चाहिँ के देख्छु भने सङ्गीतकारलाई कलाकार मान्ने या नमान्ने उसले त देन छ नि, नाच्नेलाई कलाकार मान्ने या नमान्ने तिनीहरू चाहिँ कलाकार होइन, यो गाउने गाइनेहरू मात्रै कलाकार भन्न पाइन्छ र पाइँदैन। त्यस कारणले तपाईँले सबैले माया गरिदिनुहोस्, बजाउने पनि हाम्रो दाहिने हात हुन्, नाचिदिने पनि हाम्रा बायाँ हात हुन्, हामी कलाकार पनि हामी एउटै थालमा भात खाने हौँ, र कलाकारले जात भात पनि कहिले पनि भन्दैनौँ, किनभने तपाईँलाई थाहा छ बजाउनेहरू भाइहरू सबैसँग सङ्गत गरियो खान्थ्यौँ, इत्यादि कुराहरू त अब यहाँहरूले मनन गर्ने कुरा हो। र त्यस कारणले अलिकति हाम्रा नृत्यकारहरू बजाउनेहरू धेरै छुटेका छन् जस्तो लाग्छ, हामीले माया गर्नु तिनीहरूलाई पनि पर्छ कि जस्तो लागेर उनीहरूले बद्री बगेनीलाई सुतुक्कै कानमा भनेको छु, हजुरहरूले सुनिहाल्नुभयो, मनन चाहिँ यो भाइले पनि किन हामीभन्दा बजाउने म जस्तो मनश्याम दाई भगत सिंह दाई नभइदिए भए म अहिले कुमार बस्नेत हुनुहुन्थ्यो, स्याबा बच्चा क्या गर्छ बाबा भन्थ्यो होइन, तिनीहरूको आशीर्वाद नपाएको भए सायद म पनि यो गीत गाएर हिँडेर 4 पैसा आउँदैन। र सबभन्दा ठुलो कुरो त मैले अहिले नेपालमा गीत गाएँ भने 700 रुपियाँ पाउँछु,
जुन चाहिँ तपाईँहरू कम्पेयर गर्नुहोस् एउटा गीत गाउन कति पैसा लाग्छ, भिजुअल बन्न कति लाग्छ, त्यो कुरो त अब मैले भन्ने त खालि गुनासो पोख्ने मात्रै हो। जे होस् आज हामीलाई सम्मान गर्नुभयो, तपाईँहरूको माया पाएँ। त्यो ड्यासमा रहने सबै व्यक्तिहरूले, सबै कलाकारलाई, म मरेर गए पनि मेरो भाइ बहिनी बाँच्नु, कुनै पनि बाउले आफ्नो छोरछोरीले ठुलो होस् भन्छन्, मैले पनि त्यही रूपले आज हजुरको अगाडि भने, यो म्युजिक खबरबाट ले हामी कलाकारहरूको लागि प्रोत्साहन गरोस्, अझ बढी से बढी प्रोत्साहन गरोस् र यहाँहरूको हामीले माया पाइरहँ। आउँदो विजयादशमीको हजुरहरूलाई शुभकामना, यो म्युजिक खबरको धेरै धेरै उन्नति प्रगति भएको सुन्न पाऊँ। धन्यवाद।